भोलिबाट हाम्रो यो ग्रुपमा के हुनेछ, एडमिटेड स्टुडेन्ट मात्र हुनेछ, अनएडमिटेड स्टुडेन्ट एउटा पनि हुँदैन। अब भोलिबाट हामी के गर्नेछौँ, क्लास रफ्तारमा लैजानेछौँ। ओके, एकचोटि हिजो पढेको कुरा तिमीहरूलाई मैले थोरै के गरिदिन्छु, रिभिजन गराउँछु। कतिपयलाई धेरै कन्फ्युजन भयो जस्तो पनि लाग्यो, नयाँ भएर पनि होला। एकचोटि हेर है त, मैले तिमीहरूलाई सिकाउन खोज्दैछु हाइपर कन्जुगेसन भनेर। सबभन्दा सुरुमा तिमीले के कुरा बुझ्न पर्यो भने हाइपर कन्जुगेसनले कार्बोक्याट आयोन, फ्री रेडिकल र अल्किनको स्टेबिलिटी अर्डर के गर्छ भन त, के गर्छ, इन्क्रिज गर्दैछ। हाइपर कन्जुगेसन which increases the stability of मैले के लेखेँ, स्टेबिलिटी अफ के यसको स्टेबिलिटी इन्क्रिज गरिदिन्छ भन त, यसले कार्बोक्याट आयनको स्टेबिलिटी इन्क्रिज गर्छ। याद गर, हाइपर कन्जुगेसनले फ्री रेडिकलको के गर्छ, फ्री रेडिकलको पनि स्टेबिलिटी के गर्छ, इन्क्रिज गर्छ। हाइपर कन्जुगेसनले के पनि गर्छ, अल्किनको पनि के गर्छ, स्टेबिलिटी इन्क्रिज गर्छ। तर हाइपर कन्जुगेसनले, याद गर, कार्बा एनायोनको भने के गर्दैन, स्टेबिलिटी इन्क्रिज गर्दैन। हाइपर कन्जुगेसन हामीले कार्बा एनायोनको हेर त केसमा युज गर्दैनौँ भनेर बुझ। अनि हामीले हाइपर कन्जुगेसन बुझ्नको लागि सबभन्दा सुरुमा हामीले के कुरा याद गर्न पर्यो भने हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस 1 हो भन्ने। हामीलाई दिएको गिवन स्पेसिसको अर्थात् हामीलाई दिएको गिवन रियाक्सन इन्टरमिडिएटको जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर हुन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ, मोर स्टेबल हुन्छ भन्ने। हाइपर कन्जुगेटिङ स्ट्रक्चर धेरै भयो भने नै के हुने रहेछ भन त, स्टेबिलिटी इन्क्रिज हुने रहेछ। हाइपर कन्जुगेसनको लागि सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन त, अल्फा हाइड्रोजन पत्ता लगाउनु पर्छ। अब कतिपयलाई त हेर त के गाह्रो भएछ भने मैले बुझेको अनुसार तिमीलाई अल्फा हाइड्रोजन पत्ता लगाउने गाह्रो भएछ क्या। जस्तै मैले यहाँ के लेखेँ भन त, यहाँ मैले C+ लेखेँ, अनि मैले यहाँ के लेखेँ भन त, यहाँ CS3 लेखेँ, मैले यहाँ के लेखेँ, CS3 लेखेँ, मैले यहाँ के लेखेँ, CS2 लेखेँ, मैले यहाँ के लेखेँ भन त, CS3 लेखेँ। अब हाइपर कन्जुगेसनले जहिले पनि के गर्छ भन्छ, हाइपर कन्जुगेसनले जहिले पनि स्टेबिलिटी इन्क्रिज गर्छ भनेपछि त हामीले हाइपर कन्जुगेसन पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ, अल्फा हाइड्रोजन पत्ता लगाउनुपर्छ। अब हेर त, कार्बनमा पोजिटिभ चार्ज छ भने यो कार्बनलाई तिमीले रिफरेन्स मान क्या। यो कार्बनलाई रिफरेन्स मान्दाखेरि पोजिटिभ चार्ज डाइरेक्ट टाँसिएको कार्बन जुन छ नि, पोजिटिभ चार्जमा डाइरेक्ट टाँसिएको कार्बनलाई तिमीले के भन, अल्फा कार्बन भन। कार्बोक्याटनको हेर त केसमा यसमा के हुन्छ, अल्फा हाइड्रोजन भनेको यो हो। पोजिटिभ चार्ज जुन कार्बनमा छ नि, पोजिटिभ चार्ज भएको कार्बनमा डाइरेक्ट टाँसेको सिंगल बन्डेड कार्बनलाई अर्थात् नेक्स्ट कार्बनलाई तिमीले के भन्छौ भन त, अल्फा कार्बन भन्छौ। यसमा तिमीले टोटल कतिवटा अल्फा हाइड्रोजन देख्यौ भन त, यसमा तिमीले टोटल अल्फा हाइड्रोजन के देखेका छौ, 8 वटा देखेका छौ। त्यसो भए यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ, 8 + 1 = के हुन्छ, 9 हुन्छ। यो कुरा याद गर्नु पर्यो। कार्बोक्याटनको केसमा भइहाल्यो। फ्री रेडिकलको केसमा पनि त्यस्तै हुन्छ र। मैले यहाँ के लेखेँ, CS3, मैले के लेखेँ, CS2, मैले के लेखेँ, CS2 फ्री रेडिकल लेखेँ। यो फ्री रेडिकल भएको कार्बनलाई रिफरेन्स मान क्या। यसलाई रिफरेन्स मान्दाखेरि यसमा डाइरेक्ट टाँसिएको कार्बनलाई तिमीले के भन्छौ, अल्फा कार्बन भन्छौ। अब हेर त, यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ, यसमा टोटल अल्फा हाइड्रोजन 2 वटा छ। यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ न त, यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ, यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर भनेको 2 + 1 = के हुन्छ, 3 हुन्छ। यो कुरा याद गर्न पर्यो। अब र अल्किनको केसमा नि मैले चाहिँ लेखेँ डबल बन्ड C, मैले के लेखेँ, CS2, मैले के लेख्छु भन त, यहाँ CS3 लेखेँ, मैले यहाँ के लेखेँ, CS3 लेखेँ, मैले यहाँ के लेखेँ, कार्बन लेखेँ, CS3 लेखेँ, मैले यहाँ के लेखेँ, CS3 लेखेँ, मैले यहाँ CS3 लेखेँ, मैले यहाँ के लेखेँ, CS3 लेखेँ। अब यसमा अल्फा हाइड्रोजन कुन कुन हो, हामीले के गर्ने, यो डबल बन्डलाई रिफरेन्स लिने। यो डबल बन्डलाई के गर्ने, रिफरेन्स लिने। यो डबल बन्डलाई रिफरेन्स लेख्दाखेरि
यो डबल बन्डलाई रिफरेन्स लेख्दाखेरि हेर है त अल्फा भनेको के हो अल्फा कुन कुन होला यो कार्बन अल्फा हो हेर त याद गर यो कार्बन अल्फा कार्बन हो यो कार्बन हाम्रो के हो अल्फा कार्बन हो यो कार्बन हाम्रो के हो अल्फा कार्बन हो यो कार्बन हाम्रो के हो अल्फा कार्बन हो हामीले डबल बन्डलाई रिफरेन्स मान्ने यसमा टोटल तिम्रो आँखाले हेर त कतिवटा अल्फा हाइड्रोजन देखेको छ मलाई भन्न सक्छौ टोटल अल्फा हाइड्रोजन कतिवटा देखेको छौ कतिपयले 17 भनेको छौ 17 हो र होइन होला हेर त 17 हो होइन कतिवटा छ भन त यसबाट यहाँ कतिवटा छ 3टा छ यहाँ अल्फा हाइड्रोजन कतिवटा छ 2टा छ 3 2 5 भयो यहाँ कतिवटा छ 3टा छ 8 भयो अब हेर त यसमा हेर त अल्फा हाइड्रोजन छ यसमा अल्फा हाइड्रोजन छ छैन यसमा अल्फा हाइड्रोजन नि छैन छ र छैन अल्फा कार्बन मात्र छ अल्फा हाइड्रोजन छैन त्यसो भए यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा देखियो 8 वटा देखियो त्यसो भए याद गर यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ 8 + 1 = कति हुन्छ 9 हुन्छ जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्यो त्यति हाम्रो कम्पाउन्ड के हुन्छ मोर स्टेबल हुन्छ ल हिजो नबुझ्ने जतिले बुझेको छ भने एकचोटि यस लेख्दियो च्याट बक्समा अनि म अगाडि बढिहाले अगाडि बढिहाल्छु म यसन बुझेको छौ यसमा हामी कति पनि कन्फ्युजन नै यस्तो कुराहरुमा हामी अल्झिने होइन क्या हाइपर कन्जुगेसनको काम भनेको याद गर कार्बोक्याटायनको फ्री रेडिकलको र अल्किनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्ने फ्याक्टर हो हाइपर कन्जुगेसनले यही गर्छ अरु केही काम गर्दैन यसले रिएक्सन इन्टरमिडिएट प्लस अल्किनको के गर्दछ स्टेबिलिटी अर्डर इन्क्रिज गर्दछ हाइपर कन्जुगेसन थाहा पाउनको लागि सबभन्दा सुरुमा हामीले के जान्नु पर्छ न त अल्फा हाइड्रोजन क्याल्कुलेट गर्न जान्नु पर्छ अल्फा हाइड्रोजन क्याल्कुलेट गर्न जाने भने त सकिहाल्यो नि अब हामीलाई एक्जाममा सोध्न सक्ने एउटा इम्पोर्टेन्ट क्वेशनको बारेमा पनि म के गर्दैछु डिस्कसन गर्दैछु अब तिमीहरूले कतिको मिलाउँछौ एकचोटि चेक गर्छु है त एउटा क्वेशन लेख्दैछु मैले हेर एउटा क्वेशन लेखेँ मैले यहाँ याद गर स्टेबिलिटी अफ मैले के लेखेँ यहाँ स्टेबिलिटी अफ आइसोब्युटाइलिन स्टेबिलिटी अफ मैले के लेखेँ यहाँ आइसोब्युटाइलिन can be explained by भन्यो can be explained by अप्सन ए मा मैले के लेखेँ इन्डक्टिभ इफेक्ट लेखेँ के लेखेँ मैले यहाँ इन्डक्टिभ इफेक्ट लेखेँ अप्सन बी मा मैले के लेखेँ मेजोमेरिक इफेक्ट लेखेँ मेजोमेरिक इफेक्ट लेखेँ मेजोमेरिक इफेक्ट लेखेँ याद गर अर्कोमा मैले के लेखेँ हाइपर कन्जुगेसन इफेक्ट लेखेँ मैले के लेखेँ भने त अर्कोमा हाइपर कन्जुगेसन लेखेँ ओके अर्कोमा मैले यहाँ के लेख्दैछु भने त हेर त अर्कोमा मैले लेखेँ स्टेरिक इफेक्ट लेखेँ स्टेरिक इफेक्ट भनेर लेखेँ ओके एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई एन्सर के हो जस्तो लाग्छ यसमा हामीले जहिले पनि एन्सर हामीले लेख्दाखेरि मोस्ट एप्रोप्रिएट एन्सर मात्र हामीले के गर्ने हो टिक लाउने हो स्टेबिलिटी अफ आइसोब्युटाइलिन क्यान बी एक्सप्लेन बाई भनेको छ अब यो क्वेशनको लागि हाम्रो एन्सर के हुन्छ होला यसमा हेर त हाम्रो हेर त अब मैले यसको एन्सर तिमीहरूलाई निकाल्ने तरिका सिकाउन खोज्दैछु आइसोब्युटाइलिन भनेको छ आइसो भनेको छ आइसोब्युटाइलिन भनेको के हो याद गर मैले के लेखेँ कार्बन लेखेँ हेर त आइसो सबभन्दा सुरुमा आइसो पार्ट लेख्ने यो भनेको आइसो हेर याद गर है त एउटै कार्बनमा त सबैभन्दा छेउको कार्बनमा दुईवटा CH3 ग्रुप यसरी हाँसिरहेछ भने यति पार्टलाई तिमीले के भन्छौ आइसो भन्छौ यति पार्टलाई तिमीले के भन्छौ आइसो भन्छौ आइसोब्युटाइलिन याद गर यो भनेको आइसोब्युटाइलिनको स्ट्रक्चर हो आइसोब्युटाइलिनको स्ट्रक्चर हो अब यसमा र हामीले के भनेको छौ सबभन्दा सुरुमा हेर त इफेक्ट धेरै केसको हुन्छ रिजोनेन्स पछि हामी केसमा जान्छौँ हाइपर कन्जुगेसनमा जान्छौँ अब हेर त हाइपर कन्जुगेसन पछि मात्र हामी केसमा जान्छौँ इन्डक्टिभ इफेक्टमा जान्छौँ अब हेर डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिंगल बन्डेड कार्बनलाई के भन्ने हामीले अल्फा कार्बन भन्ने अल्फा कार्बनमा डाइरेक्ट राशिको हाइड्रोजन हामीले अल्फा हाइड्रोजन भन्छौँ यसमा टोटल अल्फा हाइड्रोजन तिम्रो आँखाले कतिवटा देखाएको छ 6 वटा
यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर के छ 6 + 1 = 7 छ। अब तिमीले यसमा याद गर्न पर्ने कुरा भनेको अल्किनको स्टेबिलिटी अर्डर डिटरमाइन गर्ने सबैभन्दा बेस्ट एन्ड मस्ट कन्भिनियन्ट भनेको नि के हो भने त मस्ट कन्भिनियन्ट हेर्दा फ्याक्टर भनेको नि के हो हाइपर कन्जुगेसन हो। अल्किनको स्टेबिलिटी अर्डर डिटरमाइन गर्ने एउटै मात्र मोस्ट रिलायबल हेर त इलेक्ट्रोनिक फ्याक्टर छ भने त्यो के हो भने त हाइपर कन्जुगेसन हो। हामीले के गर्न सक्छौं भने त हाइपर कन्जुगेसनमा एन्सर स्टिक लाउन सक्छौं। ओके, त्यही भएर मैले के लेख्न सक्छु भने मोर सब्स्टिट्युटेड अल्किन इज अलवेज मोर स्टेबल। हेर त मोर सब्स्टिट्युटेड अल्किन इज अलवेज मोर स्टेबल व्हिच क्यान बी एक्सप्लेन बाइ हाइपर कन्जुगेसन। हाइपर कन्जुगेसनको एउटै काम हुन्छ अल्किनको स्टेबिलिटी अर्डर डिटरमाइन गर्ने। यो क्वेशनको लागि हेर त एन्सर अब तिमीहरूले पाइसक्यौ। यो बुझ्यौ? मजाले बुझेको छ भने यस पनि अगाडि बढ्दैछु म। जहाँसम्म लाग्छ हेर त यो क्वेशनमा हामी कन्फ्युजन हुँदैन। अल्किन आएको छ भने त हामी त डाउट हुने कुरै भएन नि। ओके, हेर त हामीले के गर्ने हो हाइपर कन्जुगेसनमा एन्सर स्टिक लगाउने हो। ओके, अब आज अर्को एकदमै खतरनाक कन्सेप्ट सिकाउन खोज्दैछु जुन हाम्रो एक्जामिनेसन पट्टिबाट भेरी भेरी इम्पोर्टेन्ट। सबैजनाले के गर फुल माइन्ड कन्सन्ट्रेट भएर के गर सुन, कपीमा टिप्दै जाऊ। अब हेर है त मैले तिमीलाई सिकाउन खोज्दैछु र इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट इन। ओके, मैले यहाँ लेख्दैछु र एउटा क्वेशनबाट क्वेशन भन्दा पनि एउटा कन्सेप्ट लेखौँ। क्वेशन हामीले लेखिराख्नु परेन। हेर त इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट भनेको छ इलेक्ट्रोनको डिस्प्लेसमेन्ट हुने क्या। इलेक्ट्रोनको डिस्प्लेसमेन्ट पाई बाट हुन पनि सक्छ, लोन पेयर अफ इलेक्ट्रोनबाट हुन पनि सक्छ, केबाट हुन पनि सक्छ भने त सिग्मा बन्डबाट हुन पनि सक्छ। त्यही कुरा मैले के गर्न खोज्दैछु डिस्कसन गर्न खोज्दैछु। हेर है त मैले यहाँ लेखेँ इलेक्ट्रोनिक एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु है। मैले लेख्दैछु इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट इन इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट इन electronic displacement in organic molecule can be explained by मैले के लेखेँ can be explained by इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट। अर्ग्यानिक मोलिकुलको इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट के केसले हेर त एक्सप्लेन गर्छ त्यही कुरा सिकाउन खोज्दैछु। यसमा र सबभन्दा सुरुमा मैले लेखेँ हेर त एउटा इन्डक्टिभ इफेक्ट तिमीहरूले सबैले सुनेको छ। इन्डक्टिभ इफेक्ट भेरी भेरी इम्पोर्टेन्ट। इन्डक्टिभ इफेक्ट अर्को मैले यहाँ लेख्दैछु र रिजोनेन्स इफेक्ट रिजोनेन्स र मेजोमेरिक इफेक्ट उस्तै हो। यसको बारेमा मैले डिस्कसन गर्नेछु र मेजोमेरिक इफेक्ट अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु इलेक्ट्रोनिक इफेक्ट याद गर इलेक्ट्रोनिक इफेक्ट। ओके, अर्को भनेको याद गर इलेक्ट्रोनिक अर्को भनेको याद गर हाइपर कन्जुगेसन इफेक्ट। अर्को भनेको के रहेछ हाइपर कन्जुगेसन इफेक्ट। अब बहुत कन्सेप्सुअल तरिकाले हामीले पढ्दैछौँ। याद गर अर्ग्यानिक केमिस्ट्रीको के भयो त्यहाँ इलेक्ट्रोमेरिक इफेक्ट है। इलेक्ट्रोमेरिक इफेक्टलाई इलेक्ट्रोनिक इफेक्ट भएछ। यसलाई हामीले के भन्छौँ इलेक्ट्रोमेरिक इफेक्ट भन्छौँ है। हामीले के भनेको हुन्छौँ अरे इलेक्ट्रोमेरिक इफेक्ट भनेको हुन्छौँ। यो इलेक्ट्रोमेरिक इफेक्ट हो, इलेक्ट्रोनिक होइन इलेक्ट्रोमेरिक इफेक्ट। इलेक्ट्रोमेरिक इफेक्ट भनेर लेखेँ मैले। इलेक्ट्रोमेरिक इफेक्ट भनेर लेखेँ। अब यसमा इलेक्ट्रोमेरिक इफेक्ट भनेर लेख्दैछु मैले। अब यहाँ अब तिमीले के कुरा याद गर भने अर्ग्यानिक केमिस्ट्री हामीले मेन बुझ्नको लागि यही चारवटा कन्सेप्ट बुझ्ने हो। यही मेकानिजममा अब जहिले पनि हामीले इन्डक्टिभ इफेक्टको कुरा गर्छौँ, रिजोनेन्स इफेक्टको कुरा गरेको हुन्छौँ, इलेक्ट्रोमेरिक इफेक्टको कुरा गर्छौँ, मेजोमेरिक इफेक्टको कुरा गर्छौँ, हाइपर कन्जुगेसनको के गर्छौँ कुरा गर्छौँ। फेरि पनि याद गर रियाक्सन मेकानिजम भनेको के हो हाइपोथेटिकल कन्सेप्ट मात्रै हो, अरू केही पनि होइन। अब मैले तिमीलाई सिकाउन खोज्दैछु इन्डक्टिभ इफेक्टबाट। हेर त हेडिङमा लेखिहालेँ मैले
इन्डक्टिभ इफेक्ट भनेर। इन्डक्टिभ इफेक्ट मैले लेखेँ यहाँ, इन्डक्टिभ इफेक्ट भनेर लेखेँ। इन्डक्टिभ इफेक्ट भनेको याद गर, इलेक्ट्रोन दिन सक्ने क्यापासिटी अर्थात् इलेक्ट्रोन लिन सक्ने क्यापासिटी हो। अरूलाई इलेक्ट्रोन दिन पनि सक्छ, अरूबाट इलेक्ट्रोन लिन पनि सक्छ हो। त्यसलाई नै हामीले के भन्छौँ भन त, इन्डक्टिभ इफेक्ट भन्छौँ। इन्डक्टिभ इफेक्टमा जहिले पनि के हुन्छ थाहा छ, सिग्मा इलेक्ट्रोन के हुन्छ भन त, ट्रान्सफर हुन्छ। सिग्मा बन्डबाट के हुन्छ, इलेक्ट्रोन ट्रान्सफर हुन्छ। केसमा, इन्डक्टिभ इफेक्टमा जहिले पनि हेर त इलेक्ट्रोन ट्रान्सफर हुँदाखेरि कतातिर जान्छ, जतातिर मोर इलेक्ट्रोनेगेटिभ एटम छ त्यतैतिर इलेक्ट्रोन के हुँदै जान्छ, ट्रान्सफर हुँदै हुँदै जान्छ। त्यही कारणले तिमीले के बुझ्न पर्यो भने इन्डक्टिभ इफेक्ट भनेको इलेक्ट्रोन दिन सक्ने क्यापासिटी अर्थात् के हो, इलेक्ट्रोन लिन सक्ने क्यापासिटी हो। इन्डक्टिभ इफेक्ट भनेको पर्मानेन्ट डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन पनि हो। इलेक्ट्रोन जहिले पनि कतातिर जान्छ भन त, मोर इलेक्ट्रोनेगेटिभ एटमतिर इलेक्ट्रोन एट्र्याक्सन हुने हो क्या। अब हामीले त्यही कुरालाई हामीले एक्सप्लेन गर्नको लागि इन्डक्टिभ इफेक्ट भनेको याद गर, इट इज द पर्मानेन्ट डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन हो। पर्मानेन्ट डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन हो, जसले के गर्छ भने त कोभ्यालेन्ट बन्ड बनाउँछ। जहिले पनि इलेक्ट्रोन कतातिर ट्रान्सफर हुन्छ, इलेक्ट्रोनेगेटिभ हेर त एटमतिर अर्थात् ग्रुपतिर ट्रान्सफर हुन्छ। जस्तै एकचोटि हेर है, मैले के लेखेँ भने अल्काइल ग्रुपले जहिले पनि इलेक्ट्रोन रिलिज गर्छ। मैले कार्बन लेखेँ, मैले के गरेँ, हेर त क्लोरिन लेखेँ। अब यसमा हेर त इलेक्ट्रोनेगेटिभ स्पेसिस के देखिया छ, इलेक्ट्रोनेगेटिभ। याद गर, हामीलाई के थाहा छ भने यो हेर त यो क्लोरिन भनेको के हो, इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। इलेक्ट्रोनेगेटिभ स्पेसिसतिर जहिले पनि के हुन्छ, इलेक्ट्रोन एट्र्याक्सन हुन्छ। इलेक्ट्रोनेगेटिभ भनेको इलेक्ट्रोन तान्ने हो क्या। अब इलेक्ट्रोनेगेटिभ भएकीतिर इलेक्ट्रोन जाने हो। अब जस्तै मानौ यो क्लोरिनले कार्बनबाट यसरी इलेक्ट्रोन ताने भने, अब हेर त यसरी इलेक्ट्रोन तान्दाखेरि अब के हुन्छ, यसरी इलेक्ट्रोन तान्दै तान्दै जान्छ क्या, इलेक्ट्रोन यसरी तान्दै तान्दै जान्छ। अब जसले इलेक्ट्रोन दिएको छ नि त्यसमा प्लस चार्ज आउँछ, त्यसमा के चार्ज आउँछ, प्लस चार्ज आउँछ। इलेक्ट्रोन दिने प्लस हो भने इलेक्ट्रोन लिने भनेको के हो, माइनस हो। यसरी इलेक्ट्रोन दिएको छ हेर, यसरी इलेक्ट्रोन दिएको छ, यसले इलेक्ट्रोन दिएको छ हेर। ओके, यसले हेर त के गरेको छ, इलेक्ट्रोन दिएको छ। हामीले यति मात्रै बुझ्ने हो, यति मात्रै बुझ्ने हो। जहिले पनि इलेक्ट्रोन भनेको इलेक्ट्रोनेगेटिभ एटमतिर एट्र्याक्सन हुन्छ। इन्डक्टिभ इफेक्टमा इलेक्ट्रोन कतातिर एट्र्याक्सन हुन्छ भने सोधे नि, अलवेज एट्र्याक्ट्स टुवर्ड्स द इलेक्ट्रोनेगेटिभ एटम अर ग्रुप। त्यही भएर तिमीले बिर्सिन सक्छौ, हेल्दी माइन्ड बिर्सिन्छ, मलाई थाहा छ। त्यही भएर एक लाइन मैले लेखिहालेँ, कोही कन्फ्युजन हुँदैन। इन्डक्टिभ इफेक्ट भनेको के हो रे, पर्मानेन्ट डिस्प्लेसमेन्ट हो कि टेम्पोररी डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन हो भन त। इन्डक्टिभ इफेक्ट भनेको याद गर, इट इज द permanent it is the permanent displacement of permanent के रहेछ भन त, displacement of electron। याद गर, forming the what, forming the covalent bond, forming the covalent bond। कतातिर जाने हो इलेक्ट्रोन, यता कतातिर जाने इलेक्ट्रोन, towards the more electronegative, towards the more electronegative element। इलेक्ट्रोनेगेटिभ इलिमेन्ट अर्थात् ग्रुप भएकोतिर जान्छ। इलेक्ट्रोनेगेटिभ इलिमेन्ट अर्थात् के भएकोतिर जान्छ, ग्रुप भएकोतिर जान्छ। यो कुरा याद गर है। इन्डक्टिभ इफेक्टमा इलेक्ट्रोन जहिले पनि इलेक्ट्रोनेगेटिभ एटमतिर मात्रै के हुन्छ, एट्र्याक्सन हुन्छ। यो कुरा तिमीले बुझ्यौ होला। हेर त यो डिफिनेसन बुझेको छ भने एकचोटि याद गर्न त, मलाई अगाडि बढ्न अलि सजिलो हुन्छ नि। बुझेको छ है, सबैले बुझेको छ? ओके, हरिरामले बुझेको छ, गुड। ओके, हेर त सबैजनाले बुझेको छ होला? ओके, ओके, गुड। ओके, ल हेर त अब मैले के लेखेँ, इन्डक्टिभ इफेक्ट भनेर लेखेँ। यो इन्डक्टिभ इफेक्ट जुन छ नि, इन्डक्टिभ इफेक्टमा हेर है त, इन्डक्टिभ इफेक्ट मेनली दुई किसिमको हुन्छ क्या। एउटा भनेको हेर त, एउटा भनेको के हो, प्लस आई इफेक्ट, एउटा भनेको के हो भन त, प्लस आई इफेक्ट
अर्को भनेको के हो माइनस आई इफेक्ट हो अर्को भनेको के रहेछ माइनस आई इफेक्ट ओके प्लस आई इफेक्ट भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो क्या इलेक्ट्रोन रिलिजिङ ग्रुप व्हिच हैज द प्लस आई इफेक्ट याद गर है इलेक्ट्रोन रिलिज गरेछ भने त्यसमा के हुन्छ प्लस आई इफेक्ट हुन्छ इलेक्ट्रोन रिलिजिङ ग्रुप इलेक्ट्रोन इलेक्ट्रोन रिलिजिङ ग्रुप इलेक्ट्रोन रिलिजिङ ग्रुप व्हिच हैज द प्लस आई इफेक्ट माइनस आई इफेक्ट अरूबाट इलेक्ट्रोन तान्ने हो इलेक्ट्रोन विथड्रइङ ग्रुप इलेक्ट्रोन मैले के लेखेँ इलेक्ट्रोन विथड्रइङ ग्रुप इलेक्ट्रोन विथड्रइङ ग्रुप व्हिच हैज द इलेक्ट्रोन विथड्रइङ ग्रुप व्हिच हैज द माइनस आई इफेक्ट यो कुरा प्लिज कोही पनि कन्फ्युजन नहो है अब हेर त प्लस आई इफेक्टमा सबैभन्दा हेर त प्लस आई इफेक्ट भनेको त के हो इलेक्ट्रोन दिने इफेक्ट हो क्या मलाई बताउन सक्छौ ओके प्लस आई इफेक्ट अर्थात प्लस आई ग्रुपको अर्डर लेखौँ त प्लस आई ग्रुप अर्थात प्लस आई इफेक्ट सबैभन्दा धेरै प्लस आई इफेक्ट केसमा देखिन्छ सबभन्दा धेरै इलेक्ट्रोन रिलिज केसले गर्न सक्छ ओके एनीवन मलाई बताउन सक्छौ सबैभन्दा धेरै इलेक्ट्रोन रिलिज कसले गर्न सक्छ एनोड गलत एनोड 2 भनेको त इलेक्ट्रोन तान्ने हो क्या इलेक्ट्रोन तान्ने हो हेर इलेक्ट्रोन तान्ने हो हेर त NR3 भनेछ फेरि मिस्टेक भन्यो बाबु त्यो माइनस आई इफेक्ट हो क्या माइनस आई को कुरा गरे हैन नि त प्लस आई इफेक्ट भनेको हेर त अरूलाई इलेक्ट्रोन दिन सक्ने क्यापासिटी हो ओ अक्सिजन मात्र लेख्न पाइदैन नि त बाबु अभी पाइदैन ओके त्यो बुकमा मिस्टेक हो तिमीले बुक हेरेर भनेको होला मिस्टेक हेर त्यसले मिस्टेक कहाँ पढ्न पाइन्छ र याद गर हेर त फिनो अक्साइड आयोन है त फिनो अक्साइड आयोनको हेर त के हुन्छ प्लस आई इफेक्ट सबैभन्दा धेरै हुन्छ फिनोक्साइड आयोन पछाडि केसको हुन्छ थाहा छ ओके कार्बोजाइलेट एन आयोन हेर त CO माइनस को हुन्छ त्यो पछाडि 3 डिग्री अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो यो अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो त्यो पछाडि मैले के लेखेँ मिथाइल लेखेँ त्यो पछाडि मैले के लेखेँ मिथाइल लेखेँ त्यो पछाडि मैले के लेखेँ हाइड्रोजन लेखेँ याद गर है हेर त हाइड्रोजनको इन्डक्टिभ इफेक्ट कति हुन्छ भनेर सोध्न सक्छ कहिले एक्जाममा हाइड्रोजनको इन्डक्टिभ इफेक्ट 0 हुन्छ क्या हाइड्रोजनको इन्डक्टिभ इफेक्ट कति हुन्छ 0 हुन्छ यो प्लस आई को यहाँ हेर त बुकमा धेरै दिएको छ हामीलाई चाहिने यति मात्र क्या यो अर्डर तिमीले सम्झ्यौ भने सक्यो क्या धेरै पढ्न पर्छ भन्ने हो हैन धेरै पढ्न पर्छ भन्ने हो र होइन चाहिने कुरा मात्रै पढ्ने हो अब हाम्रो लेभलमा अर्को सोधिन सक्छ माइनस आई इफेक्ट केसमा धेरै हुन्छ त्यो पनि इम्पोर्टेन्ट कुरा हो नि त माइनस आई इफेक्ट हेर त मैले के लेख्दैछु यहाँ माइनस आई इफेक्ट केसमा धेरै हुन्छ त्यो इम्पोर्टेन्ट कुरा हो क्या माइनस आई इफेक्ट केसमा धेरै हुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो ओके माइनस आई इफेक्ट केसमा हुन्छ एन प्लस हेर त मैले के लेख्दैछु भन त CH3 मैले के लेखेँ हेर त NH3 मात्र लेख्न पाइँदैन मिस्टेक हो त्यो हेर त मैले के लेखेँ CH3 लेखेँ त्यो पछाडि केसको हुन्छ NO2 को हुन्छ हेर त त्यो पछाडि केसको हुन्छ सायनाइड को हुन्छ त्यो पछाडि केसको हुन्छ मलाई भन्न सक्छौ त्यो पछाडि केसको हुन्छ सायनाइड को हुन्छ ओके याद गर त्यो पछाडि केसको हुन्छ फ्लोरिन को हुन्छ त्यो पछाडि केसको हुन्छ COOH को हुन्छ याद गर क्लोरिन को हुन्छ ब्रोमिन को हुन्छ केसको हुन्छ आयोडिन को हुन्छ याद गर त्यो पछाडि के हुन्छ CF3 को हुन्छ त्यो पछाडि केसको हुन्छ OH को हुन्छ इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी हो क्या यसमा के हुन्छ OH हेर त OCH3 को हुन्छ अल्कोक्साइड भन्छ हामीले अल्कोक्साइड भन्छौँ याद गर त्यो पछि केसको हुन्छ फिनाइल को हुन्छ त्यो पछाडि केसको हुन्छ H को हुन्छ यो सबै चाहिँदैन तिमीलाई चाहिने मात्रै एक्जाममा चाहिने मात्रै मैले तिमीलाई सिकाउँदैछु तिमीले के याद गर CN याद गर यहाँदेखि हेर त यहाँसम्मको याद गर ओके यति याद गर हेर त यति याद गर यति याद गरिने हेर त यति याद गर यो अगाडिको छ अगाडिको चाहिँदैन क्या यति याद गरिने पुग्यो क्या यति याद गरिने पुग्यो हामीलाई एक्जाममा हेर त सोधिराख्ने क्वेसनलाई फोकस गर्ने हो एउटा केलाई सम्झिन्छ तिमीले NO2 लाई सम्झ्यौ NO2 पछाडि केसलाई सम्झ्यौ CN लाई सम्झ्यौ हेर त CN लाई सम्झ्यौ ओके फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन भन्यौ हामीलाई यो एक्जाममा COH पनि दिँदैन जुन कुरा दिँदैन हेर त हामीले OH मा किन टाउको दुखाउने छोड्देऊ NO2 सम्झ्यौ CN सम्झ्यौ
त्यसपछि के सम्झ्यौ फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन सम्झ्यौ है त आयोडिन सम्झ्यौ ओके अब याद गर अब हामीलाई एक्जाममा सोध्दैन यो के सोध्दैन यो COH सोध्दैन जुन कुरा सोध्दैन हामीले ओएचमा किन लेख्ने नलेख्ने अब हामीलाई चाहिँदैन हेर त फ्लोरिन ओके क्लोरिन ब्रोमिन आयोडिन यति सम्झ्यौ अरु पछाडिको हामीलाई सोध्दैन क्या हेर त NO2 सम्झ्यौ CN सम्झ्यौ फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन सम्झ्यौ सक्यो यो भन्दा बढी हामीलाई चाहिँदैन अल्डिहाइड किटोन हामीलाई चाहिँदैन अल्डिहाइड किटोन कहिले सोधेछ कुन एक्जाममा सोधेछ अब हामी के छौं एक्जामको पीक आवरमा छौं चाहिने मात्रै पनि हो मैले फेरि पनि तिमीलाई भने फोकस गरी भने तिमीले के मात्रै सम्झिन्छौ एउटा NO2 सम्झ्यौ हेर त एउटा NO2 सम्झ्यौ CN सम्झ्यौ हेर त फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन सम्झ्यौ प्लिज अरु हामीलाई चाहिँदैन क्या अरु नचाहिने कुरा ओएचमा किन टाउको दुखाउँछौ ओके अरु नचाहिने कुरा हामीले टाउको दुखाउने नै होइन यति सम्झ्यौ पुग्छ हाम्रो लेभललाई पुग्छ एक्जाममा सिलेबस भन्दा बाहिरबाट आउँदैन ढुक्क हो ओके यति मात्रै सम्झिनु पुग्यो अब अर्को कुरा मैले तिमीलाई यहाँ सिकाउन खोज्दै छु अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दै छु हेर है त मैले लेख्दै छु यसमा अब हेर त हामीले यो प्लस आई र माइनस आई को बारेमा हामीले के जान्नै पर्छ चाहिँदैन डबल बन्ड ट्रिपल कहाँ चाहिन्छ त्यो चाहिँदैन क्या त्यो चाहिँदैन त्यो कार्बोक्याटनको केसमा डबल बन्ड ट्रिपल बन्ड चाहिने त्यो चाहिँदैन छोड्दियो त्यो चाहिँदैन नचाहिने कुरामा हामी टाउको दुखाउँदैन र एक्जाममा सोध्दै हामी पिक आवरमा के गरेका छौं नामे क्र्याश कोर्स पिक आवरमा हामीले इम्पोर्टेन्ट कुरालाई मात्रै के गर्ने हो फोकस गर्ने हो क्या अरु कुरालाई फोकस गर्ने है अभिषेक छोड्दियो तिमीले त्यो पढिराछौ भने त्यो पढ्नै छोड्दियो है बाबु छोड्दियो त्यसलाई हेर ओके अब मैले यहाँ लेख्दै छु र नोट भनेर लेखे नोटमा एउटा इम्पोर्टेन्ट पोइन्ट भन्न मन लागिहाल्यो मलाई प्लस आई इफेक्ट जुन छ नि प्लस आई इफेक्टले जहिले पनि के गर्छ थाहा छ प्लस आई इफेक्टले जहिले पनि कार्बोक्याटायनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ प्लस आई इफेक्टले जहिले पनि के गर्छ भन त कार्बोक्याटायनको के गर्छ स्टेबिलिटी अर्डर इन्क्रिज गरिदिन्छ अनि अर्को कुरा याद गर माइनस आई इफेक्टले के गर्छ भन त कार्बायन आयनको स्टेबिलिटी अर्डर इन्क्रिज गरिदिन्छ कार्बोक्याट याद गर प्लस आईले कार्बोक्याटायनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्ने हो भने माइनस आई इफेक्टले कार्बायन आयनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्ने हो कार्बायन आयनको के गर्ने हो त स्टेबिलिटी अर्डर इन्क्रिज गर्ने हो यसमा प्लिज कन्फ्युजन नहो अब यति कुरा बुझेछौ भने हामीले क्वेशनबाट सल्भ गर्न सजिलो हुन्छ जस्तो लाग्छ क्या अब हामीले हेर त कुन चाहिँ कार्बोक्याटायन मोर स्टेबल हुन्छ के केसले असर गर्छ भनेर मैले तिमीलाई सिकाउन खोज्दै छु ओके एउटा क्वेशन बाटे जाऊ न मैले एउटा क्वेशन के लेखे भने हेर त एउटा क्वेशन लेखे मैले है त क्वेशन लेखे अप्सनै दिन पर्छ भन्ने होइन नि त मैले के लेखे राइट द करेक्ट स्टेबिलिटी अर्डर अफ स्टेबिलिटी अर्डर अफ के भने मैले स्टेबिलिटी अर्डर अफ ओके कार्बोक्याटायन स्टेबिलिटी अर्डर अफ कार्बोक्याटायन भनेर मैले यहाँ लेखे राइट द करेक्ट स्टेबिलिटी अर्डर अफ कार्बोक्याटायन भनेर मैले लेखे अब मैले स्ट्रक्चर लेख्दै छु र ओके मैले यहाँ स्ट्रक्चर लेख्दै छु मैले के लेखे यहाँ CH2 प्लस लेखे मैले के लेखे यहाँ CH2 प्लस लेखे ओके अर्को मैले यहाँ लेख्दै छु र यहाँ मैले के लेखे भने अर्को CH2 प्लस ओके मैले यहाँ के लेखे ओके CH3 लेखे ओके अर्को मैले यहाँ के लेख्दै छु भनेर यहाँ अर्को के लेख्दै छु त्यही कुरा बुझाउन खोज्दै छु क्या मैले यहाँ ओके मैले के लेखे यहाँ CH2 प्लस लेखे अर्को भनेको मैले यहाँ के लेखे भने त यहाँ NO2 लेखे मैले के लेखे यहाँ NO2 लेखे अब तिमीले मलाई बताउन सक्छौ कुन चाहिँ मोर स्टेबल होला कार्बोक्याटायन भनेको के हो कार्बोक्याटायन भनेको गरिब भिखारी हो यो भनेको इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस हो यसमा हेर्यो भने अब हेर त इलेक्ट्रोन रिलिजिङ ग्रुपले
इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि इलेक्ट्रोन रिलिजिङ ग्रुपमा त के हुन्छ प्लस आई इफेक्ट हुन्छ। इलेक्ट्रोन रिलिजिङ ग्रुपले के गर्छ कार्बोक्याटनको स्टेबिलिटी अर्डर बढाउँछ। भनेपछि यहाँ तिमीले देखिरहेछौ, यहाँ तिम्रो आँखाले CH3 देखिरहेछ, यो भनेको के हो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, डाउट छैन। यसले के गर्छ कार्बोक्याटनको स्टेबिलिटी अर्डर बढाउँछ। यो सेकेन्ड वाला चाहिँ के भन्छ त यो सेकेन्ड वाला चाहिँ फर्स्टमा नम्बर ए हो। त्यो पछाडि कुन भन त कुन पहिला आउँछ? अब बेन्जाइल यो NO2 जुन छ नि NO2 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। याद गर त यो NO2 जुन छ यो NO2 भनेको के हो त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। NO2 मा के हुन्छ इट हैज द माइनस आई इफेक्ट। इट हैज द के हुन्छ माइनस आई इफेक्ट। माइनस आई इफेक्टले जहिले पनि कार्बोक्याट आयोनको के गर्छ न त कार्बोक्याट आयोनको स्टेबिलिटी अर्डर के गर्छ डिक्रिज गर्छ। यो त हुने कुरै भएन। बी नम्बरमा कुन आउने भयो? ओके फर्स्ट आउने भयो र लास्टमा के आउने भयो इलेक्ट्रोन विथड्रइङ वाला आउने भयो। यसमा तिम्रो कोही पनि कन्फ्युजन हुँदैनौ। सबभन्दा सुरुमा के आएको छ ए हेर त बिचको के आएको छ फर्स्टमा आएको छ। अब हेर त NO2 इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्दो रहेछ कार्बोक्याटनको स्टेबिलिटी अर्डर घटाउँदो रहेछ। त्यसो भए माइनस आई इफेक्टले के गर्छ हेर त माइनस आई इफेक्टले के गर्छ कार्बो एनायनको स्टेबिलिटी अर्डर बढाउँछ। त्यसो भए मैले यसरी लेख्न सक्छु होला नि त। ओके हेर त यसमा हेर हेर त मैले के लेखेँ भनेदेखि राइट द करेक्ट स्टेबिलिटी अर्डर अफ मैले के लेखेँ अर्को क्वेसन लेखेर मैले अर्को क्वेसन लेखेँ राइट द करेक्ट स्टेबिलिटी अर्डर अफ राइट द करेक्ट स्टेबिलिटी अर्डर अफ मैले के भने राइट द करेक्ट स्टेबिलिटी अर्डर अफ कार्बायन आयोन भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ कार्बायन आयोन भनेर लेखेँ। अब हेर है त मैले यहाँ लेख्दैछु हेर कार्बायन आयोन भनेर लेखेँ मैले CH2 माइनस। ओके अर्को मैले यहाँ के लेख्दैछु हेर त अर्को मैले यहाँ के लेख्दैछु ओके CH2 माइनस मैले के लेखेँ CH3 लेखेँ। अब हेर अर्को मैले यहाँ लेख्दैछु हेर क्वेसन जति घुमाए पनि आउने प्याटर्न एउटै हुन्छ क्या CH2 माइनस मैले के लेखेँ यहाँ NO2 लेखेँ। हेर्दा CH2 माइनस मैले के लेखेँ यहाँ NO2 लेखेँ। NO2 लाई मैले यसरी लेख्न सक्छु होला। NO2 लाई मैले यसरी लेख्न पाउँछु कि पाइँदैन? पाइन्छ मजाले पाइन्छ र यसरी लेखेँ। अब हेर त कुन चाहिँ मोर स्टेबल होला मलाई बताउन सक्छौ कुन चाहिँ मोर स्टेबल होला? अब हेर है त हामीले यसरी बुझ्न पर्यो क्या यो माइनस चार्ज यसरी रिजोनेन्समा गयो भने माइनस चार्ज यसरी रिजोनेन्समा जान्छ हेर हो कि होइन? अब हेर त यो नेगेटिभ चार्ज भनेको कार्बोयाननको इलेक्ट्रोन रिच हो। कसरी अरूलाई इलेक्ट्रोन दिम भइराखेको छ सपोज मानौ यदि हेर त यो NO2 मा भएको यो अक्सिजनले नाइट्रोजनबाट यसरी इलेक्ट्रोन तान्यो भने यो नाइट्रोजनमा पोजिटिभ चार्ज आउँछ। अब हेर त यो नाइट्रोजनमा इलेक्ट्रोन हेर त यो नाइट्रोजनले कहाँबाट इलेक्ट्रोन तानिदिन्छ बेन्जिन रिङबाट यसरी इलेक्ट्रोन तानिदिन्छ। याद गर यदि नाइट्रोजनले के गर्यो यसरी बेन्जिन रिङबाट के गर्यो यसरी इलेक्ट्रोन तान्यो भने अब के हुन्छ होला यो इलेक्ट्रोन पनि के हुन्छ यहाँ यसरी सिफ्ट हुन्छ क्या यो इलेक्ट्रोन पनि के हुन्छ यसरी सिफ्ट हुन्छ। यसले पनि के गर्छ यसरी इलेक्ट्रोन तानिदिन्छ रिजोनेन्सबाट स्टेबिलाइज गरिहाल्यो नि। त्यही कारणले हामीले के कुरा बुझ्न पर्यो भने इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि कार्बो एनायनको स्टेबिलिटी अर्डर के गर्छ बढाउँछ। यो ए मा पुग्यो। त्यो पछाडि CH3 भनेको त इलेक्ट्रोन दिने हो। इलेक्ट्रोन दिनेले त जहिले पनि के गर्छ भन त इलेक्ट्रोन दिनेले त जहिले पनि के गर्छ यसले इलेक्ट्रोन यसरी दियो यसरी इलेक्ट्रोन दियो यसरी इलेक्ट्रोन दियो यसरी इलेक्ट्रोन दियो यसरी इलेक्ट्रोन दियो नि त यो कार्बनमा त झन् धेरै इलेक्ट्रोन भयो कि भन। यसलाई इलेक्ट्रोन कहाँ दिम भइराखेको बेलामा अरूबाट इलेक्ट्रोन पायो भने अरूबाट इलेक्ट्रोन पायो त त्यो CH2 माइनसलाई धन तनाव भइहाल्यो नि। ओके यो बी नम्बरमा आयो याद गर। अब हाम्रो लास्टमा के आयो यो सी नम्बर आयो बिचको सीमा आयो। ओके यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छौ कि छैन? यो बुझेको छ भने यस भन कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छैन होला है? कन्फ्युजन छैन। ओके एकदम मजाले बुझेको छ गुड। अब हेर है त
अब यसको एप्लिकेसन धेरै छ क्या, इन्डक्टिभ इफेक्टको त एप्लिकेसन कति धेरै छ, कति धेरै छ। ओके, अझै हामी के गर्दैछौँ, यही इन्डक्टिभ इफेक्टको बारेमा डिस्कसन गर्न खोज्दैछु। इलेक्ट्रोन दिन सक्ने क्यापासिटी अर्थात् इलेक्ट्रोन लिन सक्ने क्यापासिटी। ओके, सुरज तामाङले क्वेसन गरेका छौ, सिएबी हो कि एबिसी हो अर्डर भनेको छौ, कुन भन्यो तिमीले, कुन चाहिँ भन्यौ, यो सेकेन्ड वाला भनेको हो? सिएबी भनेको तिमीले होइन नि त, कहाँ हो र? मैले के लेखेको छु हेर त बाबु, तिमीले एकचोटि फेरि याद गरेनौ कि क्या पढ्दाखेरि, माइनस आई इफेक्ट जुन छ नि, माइनस आई इफेक्ट जुन छ नि बाबु, माइनस आई इफेक्टले के गर्ने हो, कार्बो एनायनको स्टेबिलिटी अर्डर बढाउने हो भने, याद गर त प्लस आई इफेक्टले के गर्ने हो, कार्बो क्याटनको स्टेबिलिटी अर्डर बढाउने हो। यति मात्रै हेर न, अरू केही हेर्नै पर्दैन। बुझ्यौ बाबु? अब बुझ्यौ? अब बुझ्यौ होला, हेर त, यो प्लस आई र माइनस आई को यो माथिको अर्डर सम्झ क्या, अरू केही तिमीले याद गर्नै पर्दैन, अरू केही याद गर्नै पर्दैन, यति सम्झ्यौ भने पुग्छ बाबु है। ओके सुरज, बुझ्यौ भने एस भन त, अगाडि बढ्छु म। ल अब यसमा अब अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँ तिमीलाई यहाँ सिकाउन खोज्दैछु। अब हेर त, यही मैले हेर त एसिडिक स्ट्रेनकै बारेमा डिस्कसन गराउन खोज्दैछु है त। ओके, हेर त, यही इन्डक्टिभ इफेक्टको बारेमा, इन्डक्टिभ इफेक्टको एप्लिकेसन एसिडिक स्ट्रेनमा पनि छ। माइनस आई इफेक्टले, हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु कसरी त्यो हुन्छ, इलिस्ट्रेट पनि गर्नेछु। माइनस आई इफेक्टले, माइनस आई इफेक्टले जहिले पनि हामीलाई दिएको गिवन कम्पाउन्डको, हामीलाई दिएको गिवन कम्पाउन्डको एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ के गरिदिन्छ, एसिडिक स्ट्रेन्थ इन्क्रिज गरिदिन्छ। के गरिदिन्छ? एसिडिक स्ट्रेन्थ इन्क्रिज गरिदिन्छ। तर तर याद गर, तर याद गर, मैले के लेखेँ भने त यहाँ प्लस आई इफेक्ट जुन छ नि, प्लस आई इफेक्ट, प्लस आई इफेक्टले चाहिँ जहिले पनि के गर्छ भने त एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ के गर्छ, एसिडिक स्ट्रेन्थ के गर्छ, डिक्रिज गराउँछ। यसमा कोही पनि कन्फ्युजन हुँदै हुँदैन। ओके, अब अर्को कुरा तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु, अर्को कुरा याद गर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हेर है त, यसमा याद गर्न पर्ने कुरा, मैले यसलाई यसरी सर्टकटमा यसरी पनि लेख्न सक्छु होला क्या, एसिडिक क्यारेक्टर अर्थात् एसिडिक स्ट्रेन्थ इज, एसिडिक स्ट्रेन्थ इज, एसिडिक स्ट्रेन्थ इज directly proportional to minus I effect, हेर त, directly proportional to minus I effect and inversely proportional to, मैले के लेखेँ, प्लस आई इफेक्ट लेखेँ, प्लस आई इफेक्ट लेखेँ। यो कुरा याद गर, जहिले पनि यो कुरा सम्झिराख्ने। अब हेर है त, अब हेर है, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, प्लिज याद गर। तिमीले के कुरा याद गर नि, व्हिच इज मोर एसिडिक भनेर क्वेसन आयो रे क्या, व्हिच इज मोर एसिडिक, व्हिच इज मोर एसिडिक भन्ने क्वेसन आयो, व्हिच इज मोर एसिडिक भन्ने क्वेसन आयो अरे। अब यसमा हेर है त, अब हेर त, मैले यहाँ यसै लेखेँ, अप्सन ए मा मैले के लेखेँ, CH3 COOH लेखेँ। अप्सन बी मा, अप्सन बी मा मैले के लेखेँ, CCl3 COOH लेखेँ। अब हेर त, कुन चाहिँ मोर एसिडिक होला, हेर त, एक कन्सेप्ट मात्र सिकाउँछु अहिले मैले, धेरै त एकदम सजिलोबाट सिकाउँदैछु। ए र बी मध्ये कुन चाहिँ होला पहिला भन त, ए र बी मध्ये कुन चाहिँ हो? यसमा हेर है त, एसिडिक, व्हिच इज मोर एसिडिक भनेको छ, मोर एसिडिक भनेको सजिलैसँग एच प्लस निस्किने हो कि, सजिलैसँग के भन त, एच प्लस निस्किने हो कि, याद गर त, धेरै एच प्लस निस्किने हो, सजिलैसँग एच प्लस निस्किने हो क्या, सजिलैसँग के निस्किने हो, एच प्लस निस्किने हो। अब हेर है त, मैले यहाँ के लेख्न सक्छु भने, मैले यहाँ के लेख्न सक्छु भने, यहाँ CH3 CH3 C डबल बन O, मैले के लेखेँ, यहाँ OH लेखेँ। अर्को भनेको याद गर, मैले के लेखेँ, CCl3 C डबल बन O OH लेखेँ। याद गर, एसिडिकको केसमा के हुन्छ भने, एसिडिकको केसमा के हुन्छ भने, अक्सिजन, नाइट्रोजन, सल्फर र
ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन जहिले पनि के हुन्छ मोर एसिडिक हुन्छ। याद गर अक्सिजन नाइट्रोजन सल्फर र ट्रिपल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजन जहिले पनि के हुन्छ मोर एसिडिक हुन्छ। अब हामीले याद गर्न पर्ने भनेको यो OH लाई मात्र हामीले याद गर्ने, अरूलाई याद गर्ने होइन क्या। हामीले याद गर्ने यो OH लाई हेर्ने हो, हामीले यो OH लाई हेर्ने हो। अब कुन चाहिँ अक्सिजनले सजिलैसँग इलेक्ट्रोन तान्न सक्छ त्यो चाहिँ हेर्ने हो। हेर्दा कुन चाहिँ अक्सिजनले सजिलैसँग इलेक्ट्रोन तान्न सक्छ त्यो चाहिँ हेर्ने हो। अब हेर है त अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिपेलिङ ग्रुप हो। तिम्रो दिमागमा सेट गरिराख, अल्काइल ग्रुपले जहिले पनि इलेक्ट्रोनेगेटिभिटी भ्यालु घटाइदिन्छ। अल्काइल ग्रुपले जहिले पनि इलेक्ट्रोन नेगेटिभिटी भ्यालु के गरिदिन्छ घटाइदिन्छ। CH3 भनेको त अल्काइल ग्रुप हो। यो CH3 ले यसरी इलेक्ट्रोन रिलिज गर्यो भने, हेर त यो CH3 ले यसरी इलेक्ट्रोन रिलिज गर्यो नि, याद गर त यो अक्सिजन जुन छ नि, यो अक्सिजनमा त के हुन्छ त, यो अक्सिजनमा त इलेक्ट्रोन डेन्सिटी के हुन्छ धेरै हुन्छ नि त, इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ। यसले अब हाइड्रोजनबाट इलेक्ट्रोन तान्नु पर्ने ठाउँमा उल्टो के गर्यो, हेर त अल्काइल ग्रुपबाट इलेक्ट्रोन पायो भने अब यो अक्सिजनले सजिलैसँग हाइड्रोजनबाट इलेक्ट्रोन तान्न सक्दैन। ओके, अब अर्को कुरा याद गर। अब सेकेन्डमा र CCl3 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, यसरी इलेक्ट्रोन विथड्रइङ ग्रुपले इलेक्ट्रोन तान्यो, CCl3 ले इलेक्ट्रोन तान्यो। अब यो कार्बन गरी भिखारी भयो, यो कार्बनले अक्सिजनबाट इलेक्ट्रोन तान्यो, अक्सिजनबाट इलेक्ट्रोन तान्ने बित्तिकै अक्सिजन पनि भिखारी भयो। यो अक्सिजनले अब सजिलैसँग केबाट इलेक्ट्रोन तान्दिन्छ हाइड्रोजनबाट इलेक्ट्रोन तान्दिन्छ। यो अक्सिजनले जति सजिलैसँग हाइड्रोजनबाट इलेक्ट्रोन तान्दिन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ मोर एसिडिक हुन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ न त मोर एसिडिक हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुँदै नहुने है, कति पनि कन्फ्युजन नहुने हो। त्यही कारणले गर्दाखेरि हाम्रो एन्सर के अप्सन बी भयो। हामीलाई यति मात्रै थाहा छ, इलेक्ट्रोन विथड्रइङ ग्रुपले हेर त यो क्लोरिन भनेको त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो नि त। इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ भन त एसिडिक स्ट्रेन्थ। इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ एसिडिक स्ट्रेन्थ के गरिदिन्छ डिक्रिज गरिदिन्छ, एसिडिक स्ट्रेन्थ के गरिदिन्छ डिक्रिज गरिदिन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुँदै नहुने। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, हेर त कुन चाहिँ मोर एसिडिक हो। मैले यसरी लेखेँ CH2, मैले के लेखेँ Cl, मैले के लेखेँ CH2 COOH लेखेँ। अर्को मैले लेख्दैछु CH3 CH, मैले के लेख्दैछु हेर त Cl, मैले के लेखेँ COOH लेखेँ। यही दुईटा कम्पाउन्डमा हेर न कुन चाहिँ मोर एसिडिक हो त, कुन चाहिँ मोर एसिडिक हो मलाई बताउन सक्छौ कुन चाहिँ मोर एसिडिक हो? सर उल्टो भयो कि कुन चाहिँ उल्टो भयो? भएको छैन, कुनै उल्टो भएको छैन रे, कुनै उल्टो भएको छैन, ढुक्क हो, कुनै उल्टो भएको छैन। ओके, यसमा हेर्यो भने हेर त यो क्लोरिनले के गरेछ, हेर त हामीले हेर्ने यो COH ग्रुपमा आएर अब यो COH को नजिक जति नजिक के छ, जति नजिक इलेक्ट्रोन विथड्रइङ ग्रुप छ त्यति नै के हुन्छ मोर एसिडिक हुन्छ। अब हेर त यो क्लोरिन नजिक छ नि त, यो क्लोरिन नजिक छ यो COH बाट, जति नजिक भयो नि क्लोरिन इलेक्ट्रोन तान्ने ग्रुप जति नजिक भयो नि त्यति नै सजिलैसँग के हुन्छ भने त इलेक्ट्रोन तान्न सक्छ क्या। इन्डक्टिभ इफेक्ट हेर त, हेर त यो A र B मध्ये कुन कम्पाउन्डमा बढी देखिन्छ इन्डक्टिभ इफेक्ट? यो क्लोरिनको असर हेर त, यो COH ग्रुप दुईटैमा तिम्रो COH ग्रुप ऱ्यापिडली डिक्रिजेस विथ डिस्टेन्स बढ्दै जाँदाखेरि यो COH बाट डिस्टेन्स बढ्दै जाँदाखेरि इन्डक्टिभ इफेक्टको असर पनि के हुँदै जान्छ घट्दै जान्छ। मैले के भने इन्डक्टिभ इफेक्ट ऱ्यापिडली डिक्रिजेस विथ
डिक्रिजेज विथ ऱ्यापिडली डिक्रिजेज विथ डिस्टेन्स डिस्टेन्स बढ्दै जाँदाखेरि इन्डक्टिभ इफेक्ट ऱ्यापिडली के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ सर इन्टरमिडिएट स्टेबल भनेको मोर एसिडिक हो हेर त तिमीले के भन्यौ हेर त हाम्रो के हुन्छ जहिले पनि हामीले ऊ पनि हेर्न पर्यो नि त हामीले इन्टरमिडिएट पनि हेर्न पर्छ बाबु इन्टरमिडिएट पनि हेर्न पर्छ यहाँसम्म सबै बुझेको छौ अर्को हाम्रो रामतिहरी सरको 10 बजेको बेला क्लास छ त्यही भएर मैले अब क्लास छोड्नु पर्ने छ तिमीलाई केही कन्फ्युजन छ सबैजनाले बबाल तरिकाले बुझाएको छ भने यस भन त सर इलेक्ट्रोन विथड्रइङ ग्रुपले गर्दाखेरि एसिडिक स्टेट कसरी घट्यो इलेक्ट्रोन विथड्रइङ ग्रुपले एसिडिक क्यारेक्टर घट्या हैन क्या इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्ने एसिडिक क्यारेक्टर बढाउने हो इलेक्ट्रोन विथड्रइङ ग्रुप अलवेज इन्क्रिजेस द एसिड हेर त इलेक्ट्रोन विथड्रइङ ग्रुप अलवेज इन्क्रिजेस द के हो न त इलेक्ट्रोन विथड्रइङ ग्रुप अलवेज इन्क्रिज द एसिडिक स्ट्रेन्थ हो इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ एसिडिक स्ट्रेन्थ बढाउँछ यहाँ उ भएछ घटाउँछ भएछ हैन इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ एसिडिक स्ट्रेन्थ बढाउँछ बुझ्यौ इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ एसिडिक स्ट्रेन्थ बढाउँछ बुझ्यौ बाबु तीर्थ कुमार बुझ्यौ ल आजको लेक्चरमा के गर्नेछु हिन्ट गर्नेछु फेरि तिमीलाई मैले रिमाइन्ड गराएँ अब भोलिबाट हामी के गर्नेछौँ एडमिटेड स्टुडेन्ट मात्रै पढ्नेछौँ एडमिसन नभएको स्टुडेन्ट हामीले के गर्दैनौँ भोलिबाट पढाउनेवाला छैनौँ ओके केही क्वेसन भने एडमिसन नभएकोले पनि क्वेसन सोध्न सक्छौ अब भोलिदेखि हामी 2 घण्टा पनि पढ्नेछौँ भोलिदेखि हामी के गर्नेछौँ एडमिसनलाई मात्र के गर्नेछौँ